ॐ वक्रतुण्डमहाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात। आदरणीय सज्जन महानुभावहरू, यो पावन बिहानीमा यहाँलाई यो विशेष दिव्य सत्सङ्गमा हार्दिक स्वागत अभिवादन गर्दछु। समस्त साधक महानुभावहरू, मैले देखिरहेको छु यहाँहरू सत्सङ्गमा जुटिसक्नु भएको छ। हामी 7:30 पौने 8 खसेर फेरमा सत्सङ्गमा आउने गर्छौँ। विष्णु चापागाईज्यू, सरिता पाण्डेज्यू, गायत्री पोखरेल माताज्यू, सबैलाई हार्दिक नमन स्वागत कार्यक्रममा। मित्रहरू, साधकहरू जोडिँदै हुनुहुन्छ। हाम्रो यो सत्सङ्ग युट्युबमा पनि अपलोड हुन्छ, सहज भक्ति योग च्यानलमा। यहाँले भक्ति योगी हरिहरबाट पनि सर्च गर्न सक्नुहुन्छ, अथवा सहज भक्ति योग च्यानलमा पनि सर्च गर्न सक्नुहुन्छ, र आजको विषयबाट पनि सर्च गर्न सक्नुहुन्छ। र बेलुका पनि हामी जुम सत्सङ्गमा, अथवा धेरैजना भए जुम सत्सङ्गमा, थोरैजना 8 जनाभन्दा कम भएमा फेरि मेसेन्जर ग्रुपबाट पनि गहन लगभग 1.5 घण्टाको सत्सङ्ग चर्चा, जिज्ञासाको आदान प्रदान, आफ्ना अनुभव विचार ज्ञानहरूलाई आदान प्रदान गर्ने कार्यक्रममा हामी बेलुका पनि जोड्छौँ। बेलुका 5:30 बजेबाट 7 बजेसम्म। त्यसको लागि रहेको छ मेसेन्जर ग्रुप, क्लोज सत्सङ्ग ग्रुप। त्यसमा हजुरहरूले रिक्वेस्ट गर्नुभयो भने हामी हजुरलाई एक्सेप्ट गरेर त्यसमा सहभागी गराउन सक्छौँ। क्लोज सत्सङ्ग ग्रुप, त्यसमा यहाँ सहभागी हुन सक्नुहुन्छ। र अर्को छ हाम्रो आवर सत्सङ्ग ग्रुप पनि छ, त्यसमा पनि जोडिन सक्नुहुन्छ। आफ्ना जिज्ञासाहरू, आफ्ना भोइस रेकर्डहरू कुनै पनि ढङ्गले यहाँले सत्सङ्ग गर्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। हरेक ढङ्गले हामी प्रस्तुत हुने प्रयास गरिरहेका छौँ, ताकि यो मानव जीवनको सार्थकता होस्। सत्सङ्गबाट नै समाधि, मुक्ति र भक्तिको प्राप्ति होस्, यो जीव पूर्ण मुक्त होस्। यसैको लागि नै हामीले यो सत्सङ्गको आयोजना गरेका हौँ। हामी सत्सङ्गमै जोडिरहेका छौँ, कुनै न कुनै ढङ्गले हरेक साधु सन्तसँग, हरेक साक्षात्कारहरूसँग हामी जोडिरहेका छौँ। आदरणीय वेदमणि अधिकारीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। हरे कृष्ण। गायत्री पोखरेल माताजी, जय श्रीमन नारायण, जय होस्। शुभ बिहानी। कल्पना आचार्य बस्ताकोटी, राधे राधे, यहाँलाई स्वागत छ कार्यक्रममा। समस्त साधक आत्माहरूलाई हार्दिक नमन गर्दछु। निर्मला पौडेलजी हुनुहुन्छ सायद। निर्मलाजी हाम्रो पूर्व चित्तमन्त्री हुनुहुन्छ, कार्यरत हुनुहुन्छ यहाँ। अत्यन्तै आस्थिक साधक पनि हुनुहुन्छ निर्मलाजी, यहाँलाई पनि स्वागत छ। गङ्गा प्रसाद चापागाई दाजु, यहाँलाई पनि हार्दिक स्वागत छ। सबैलाई हार्दिक नमन, कार्यक्रममा स्वागत छ। शुभ प्रभात। अब आउनुहोस् आजको खास विषयवस्तुमा प्रवेश गरौँ। आजको विषयवस्तु हो कठोपनिषदको प्रथम अध्यायको द्वितीय वल्लीको 19औं मन्त्रबाट सुरु हुन्छ। भर्खरै मात्र आदरणीय सुशीला निरौला दिजु पनि आइसक्नु भएको छ। राधे राधे, हार्दिक नमन स्वागत यहाँलाई। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावतीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबै हुन् सुखिया, नहुन् कोही दुखिया, भवतु सब मङ्गलम्। सबैतिर मङ्गल होस्, मैत्री होस्, आनन्द होस्, सुख शान्ति करुणा प्रेम मैत्री सबैतिर फैलियोस्। यही हो हाम्रो अहोभाव, हाम्रो आत्माको पुकार यही छ। सबैको लागि नमन। राजन खनाल प्रभु, हार्दिक नमन स्वागत कार्यक्रममा। हरे कृष्ण।
कृष्टि निरौलाज्यू लगायत सबैलाई हरि ओम शान्ति ओम। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। मङ्गलाचरण पश्चात अब यहाँ कठोपनिषद्को आज एकदम आवाज सानो आयो भन्नुभएको छ। म यहाँ भोल्युम मिलाउने प्रयास गर्छु। मेरो बोली सानो भयो अथवा डिभाइसको सानो भयो। हजुर, हरे कृष्ण। यसलाई एडजस्ट गर्दै गरौँ। 19औं मन्त्र कठोपनिषद्को यमराजले ब्रह्मज्ञान विषय ज्ञान दिँदै हुनुहुन्छ र सर्वप्रथम उहाँले ब्रह्मज्ञानको पात्रता बताउनुहुन्छ अनि ब्रह्मको महिमा बताउनुहुन्छ। त्यसपछि आत्माको बारेमा, खुद जीव आत्मा को हो, के हो, कस्तो हो भनेर तद्विषय ज्ञान बताउँदै हुनुहुन्छ। सीता भट्टराई माताजीलाई पनि स्वागत छ। 19औं मन्त्र कठोपनिषद प्रथम अध्याय द्वितीय वल्ली। हन्ता चेन्मन्यते हन्तु हतश्चेन्मन्यते हतम् उभौ तौ न बिजानीतो नाय हन्ति न हन्यते। यहाँनिर यसको भावार्थ के हो त? यदि कसैले मार्नेवाला व्यक्ति आफूलाई मार्नमा समर्थ मान्दछ र यदि कोही मारिने व्यक्तिलाई आफूले मारेको सम्झन्छ भने त्यो दुवै नै अवस्थामा उसले, त्यो दुवै प्रकारका व्यक्तिले आत्मस्वरूपलाई जानेकै छैनन्। तौ उभौ बिजानीत, उनीहरूले दुवैले नबिजानीत, जानेकै छैनन् आत्मस्वरूपलाई। किनकि आत्मस्वरूप जीवको असली स्वरूप, कोर उसको बिइङ हो नि, कन्सियसनेस, इजनेस, एक्जिस्टेन्स र उसको आनन्द, ब्लिस, सच्चित आनन्द रूप स्वरूप त्यो नहन्यते, हन्य माने शरीरे, त्यो मर्दैन, मारिँदैन। यो आत्मा न कसैलाई मार्दछ, अयम न हन्ति न हन्यते, न कसैलाई यसले मार्न सक्छ न मारिन्छ। यो त नित्य अवध्य छ, अमर छ, अजर छ भनेर यमराजले त्यो आत्मस्वरूपलाई, हरेक जीवको आत्मस्वरूपलाई, शुद्ध स्वरूपलाई निर्दिष्ट गर्नुहुन्छ। अगाडि राममणि दुवाडी प्रभु हरि ओम तत्सत, स्वागत छ कार्यक्रममा, नमो नमः। यसको सम्बन्ध यस प्रकार आत्मतत्त्वको वर्णन गर्दै नचिकेताको अन्तःकरणमा परब्रह्म पुरुषोत्तम तत्त्वको जिज्ञासा उत्पन्न गरेर यमराजले अब फेरि परमात्मा स्वरूपको वर्णन गर्छन्। घरि आत्मस्वरूप, घरि परमात्मा स्वरूप, यसको वर्णन गर्छन्। त्यही आत्मतत्त्वले परमात्मा तत्त्वलाई नै जनाउँछ। तत्त्व साझा हो भने त्यसको फैलावट, त्यसको प्रभाव, त्यसको सामर्थ्य चाहिँ फरक हो। आत्मा अल्प सामर्थ्यको छ भने परमात्मा पूर्ण सामर्थ्यको हुनुहुन्छ। आत्मा अल्प नै हो भने परमात्मा पूर्ण हो। आत्माले अज्ञानको वशीभूत हुन्छ, अज्ञानबाट भ्रमित हुन्छ। त्यो आत्माले अनादिकालमा अज्ञानलाई स्वीकार गरेको छ। परमात्माबाट प्रकट भएपछि पनि सृष्टिको अनादिकालमा नै अज्ञानलाई आत्माले स्वीकार गर्यो, भ्रमित भयो। एउटा चाहिँ जगतलाई अथवा शरीरलाई अथवा वस्तुलाई के गर्यो? उसले वस्तुलाई नै सत्य मान्यो, किनकि उसलाई पूर्णताको ज्ञान भएन। अज्ञान किन भयो? उसलाई ज्ञान नभएर। अज्ञान किन हुन्छ? एउटै उत्तर छ, ज्ञान नभएर। अर्को अज्ञानको कारण छैन। मैले यसको बारेमा धेरै हिजो फोकस गरेँ, हिजोको एपिसोडमा मैले पोस्टहरूमा पनि र बेलुकाको जुम सत्सङ्ग, मेसेन्जरको सत्सङ्गमा पनि यसमा मैले अलिकति हामी साधकहरू मिलेर यसमा चर्चा गऱ्यौँ। अहङ्कारको पनि कारण चाहिँ अज्ञान हो। अहङ्कारको कुनै दोष छैन। मन, बुद्धि, चित्त, अहङ्कार, यी चार अन्तःकरण चतुष्टय हुन्। यसको कुनै दोष छैन। शरीरको त झन् दोषै छैन। आफ्नो शरीर, मन, बुद्धि, अहङ्कारकै दोष छैन भने अरूको दोष त छँदै छैन। कुनै पनि व्यक्तिलाई दोष छैन क्या वास्तवमा। उसो भए दोष कहाँबाट आयो भन्दा अज्ञानबाट आयो। अज्ञानमेवास्य हि मूल कारणम, रामगीता। दोष अज्ञानबाट आयो। उसो भए अज्ञान कहाँबाट आयो? खोतलाउँ, अपरेसन गरौँ, अज्ञानलाई पनि अपरेट गरेर फालिदिउँ, सर्जरी गरेर फालिदिउँ। अज्ञानको खिलो, त्यो खिलो फालिदिउँ। कसरी फाल्ने त भन्दा
अज्ञान के हो भन्ने कुरो जानौँ। अज्ञान के हो भनेको ज्ञान नभएको अवस्था नै अज्ञान हो। यस अर्थ अज्ञान छैन, अज्ञान भ्रम हो। अज्ञान भनेको स्याडो मात्रै हो, स्याडो क्या, यस्तो अचिन्त्य स्याडो जुन छ पनि छैन पनि। प्रकाश नहुँदा छ, प्रकाश भएको खेरि छैन, बिल्कुल छैन। अज्ञान त मिथ्या हो। अज्ञान भनेको त एउटा कन्सेप्ट मात्रै हो, कन्सेप्ट। तर शरीर कन्सेप्ट होइन, यो शरीर अहिले कन्सेप्ट होइन। शरीरको आकृति त छ नि त, नाम रूप त छ नि त, हो नि त, देखिएकै छ नि त, बोलेको शब्द नि सुनिएकै हो, इन्द्रियजन्य विषय गोचर कुराहरू पनि छन्। यी पनि यथार्थ सत्य हुन्। यथार्थ सत्य भनेको के हो? सत्य र यथार्थ सत्यमा फरक छ। सत्य भनेको सधैँ जिउका त्यौँ रहने, त्यस्तै रहने सत्य हो। यथार्थ सत्य भनेको रियालिटी भन्छ त्यसलाई। रियालिटी चाहिँ अहिले छ, भोलि नहुन पनि सक्छ, तर अहिले त छ नि, वर्तमानमा, एट द भेरी प्रेजेन्ट मोमेन्ट अहिले त छ नि। यो यथार्थ सत्य हो। जगत छ, मन छ, बुद्धि छ, अहङ्कार छ, चित्त छ, सबै कुरो छ, तर अज्ञान जो छ, अज्ञान छैन। जुन अज्ञान हो त्यो बुझेको अवस्थामा छैन। जहाँ ज्ञान नभएको अवस्था नै अज्ञान हो, ज्ञान नभएको अवस्थामा अज्ञान छ, तर जब ज्ञान हुन्छ अज्ञानै छैन। तर ज्ञान हुँदा पनि शरीर चाहिँ हुन्छ, शरीर त हुन्छ नि। शरीर चाहिँदैन, अब यसलाई हामीले डिस्ट्रोय गर्न सक्छौँ, शरीरलाई अब अन्त्य गर्न सक्छौँ, गर्ने कुरै होइन, मूर्खता हुन्छ। ज्ञान हुँदा पनि शरीर छ, संसार छ, विषयवस्तुहरू छन्, मन छ, बुद्धि छ, चित्त, अहङ्कार सबै छन्, संस्कारहरू पनि छन् ज्ञान हुँदा पनि। तर त्यसको असर प्रभाव आफूमा पर्दैन। त्यो भए पनि त्यसको समुचित प्रयोग हुन्छ। त्यसलाई प्रेम लीलाको रूपमा त्यो जीवले, साधकले प्रयोग गर्छ, त्यसबाट आफू प्रभावित हुँदैन। यही कुरो हो। त्यसैले गर्दा अत्यन्तै गहिरो कुरो छ अज्ञान, अज्ञान, अज्ञान। यो अज्ञान चाहिँ हामीले भन्ने गरेको जगत माया हो। माया भन्दा पनि खतरनाक चिज हो अज्ञान। माया, जगतलाई माया रूप मानिन्छ। यो माया भनेर देखाउने अज्ञानले हो। जगत माया पनि होइन, जगत माया होइन, ब्रह्मस्वरूप नै हो। त्यो अज्ञान अथवा भ्रम त्यो कसैको दोष छैन। अज्ञान खडा गरेको ईश्वरले पनि होइन, त्यो प्राकृतिक कुरो हो, आफै हुने कुरो हो। तर आफै तिरोहित हुन्छ। फेरि त्यो उज्यालो हुने बित्तिकै अज्ञान गायब हुन्छ, हुँदै हुँदैन। अज्ञान चाहिँ एउटा स्वभाव हो, ब्रह्ममा हुने एउटा स्याडो हो, तर त्यो स्याडो रहँदैन, गायब हुन्छ। तर जीव, जो जीव आत्मा हो, अब यहाँ आत्मा र परमात्माको प्रसङ्गमा मैले यहाँ जोड्न खोजेको, आत्मा चाहिँ अज्ञानबाट आच्छादित हुन्छ, अज्ञानलाई स्वीकार गर्छ, अनादिकालदेखि स्वीकार्दै आएको छ। तर परमात्माले कहिल्यै पनि अज्ञानलाई स्वीकार गरेको छैन। परमात्मा नै अज्ञानी भयो भने त सबै चौपट हुन्छ, त्यो हुनै सक्दैन। नित्य ज्ञान स्वरूप, नित्य मुक्त, नित्य जागृत परमात्मा हो भने जीवात्मा चाहिँ अलिकति ध्यानको कमीले गर्दा जीवात्मा चाहिँ अज्ञानग्रस्त भएको छ। ध्यानको कमी हो, यो बेहोसी हो। जुन दिन जान्दछ जीवात्माले, जानेको दिनमा, जानेको क्षणमा, यो घडीमा, जानेको घडीमा चाहिँ उसको लागि अज्ञान पनि बाँकी रहँदैन, निश्चित रूपमा रहँदैन। बुझेपछि सकियो। जब जागे तब सवेरा। अत्यन्तै सरल कुरो हो यो। यही कुरोलाई नबुझ्दा अत्यन्तै जटिल हुन्छ। मान्छेले समस्या अन्त अन्त देख्छ के। जस्तो हाम्रो अन्तःकरणमा 3वटा दोष देखिन्छन्: मल, विक्षेप, आवरण। मल, आवरण, विक्षेप जे भने पनि 3टा गुण छन्। यो भनेकै सत्व, रजो, तमो 3 गुण हुन्। 3 गुण भनेकै मल, विक्षेप, आवरण हुन्। मल भनेको तमोगुण हो, विक्षेप भनेको रजोगुण हो, र आवरण भनेको सत्वगुण हो। सत्वगुणको पनि आवरणले आत्मालाई ढाकेको छ। हिरण्मयेन पात्रेण सत्यस्यापि हितं मुखम, जुन ईशोपनिषद्मा पनि आउँछ। तेजोमय एउटा सात्विक प्रकाशले पनि आत्मालाई आच्छादित गरेको छ, ढाकिएको छ। भन्नुको अर्थ सत्व, रजो, तमो। तमोगुण भनेको मल, मल क्या, एकदम मल थोपरिएको अवस्था, ठोस अवस्था मल हो। प्रकाशित नभएको अवस्था, एकदमै जडजडीभूत अवस्था। अनि विक्षेप भनेको चञ्चलता, चञ्चलता हो। अर्थात् त्यो आत्माको छेउ
त्यहाँ पर्दाखेरि प्रकृतिमा चञ्चलता हुने, यता र उता छरिने, एकदम अस्थिरता, त्यसलाई भन्छ विक्षेप, विक्षेप भएको विक्षेप अवस्था अन्तःकरणमा। अनि आवरण भनेको ढाकिएको अवस्था। यो अन्तःकरणको दोष मानिन्छ, तर यो अन्तःकरणको दोष होइन, अन्तःकरणमा प्रतीत हुने दोष हो, प्रतीत भएको हो। यो अन्तःकरणमा कुनै दोषै छैन। शरीरमा अहिले मल छ नि, हरेक व्यक्तिको शरीरमा मल छ नि। उदाहरणको लागि पेटभित्र अन्न ग्रहण गरेपछि त्यहाँ विभिन्न विकारहरू बन्छन्। अपाच्य वस्तुहरूबाट अथवा इन्डाइजेस्टेड फुड पार्टिकल्सहरूबाट स्टुल बन्छ, दिशा पिसाब बन्छ। शरीरमा त केही समय त रहन्छ नि। अब त्यो दोष हो कि होइन? शरीरभित्र मल रहनु कसको दोष हो? शरीरको दोष हो कि अथवा त्यो मलमा राग गर्नु अथवा द्वेष गर्नु पो दोष हो त? त्यो शरीरको दोष होइन, शरीरको स्वभाव हो। त्यो अन्तःकरणको स्वभाव हो मल, विक्षेप, आवरण। भन्न खोजेको मल, विक्षेप र आवरण देखिनु चाहिँ अन्तःकरणको स्वभावले गर्दा भएको हो, तर अन्तःकरणको मात्रै दोष त्यहाँ छैन। त्यो मललाई मलको रूपमा बुझ्नु, त्यो मलबाट चाहिँ ग्रसित हुनु, त्यो जडताबाट ग्रसित हुनु। मल भनेको जडता, अनि विक्षेप भनेको त्यो अस्थिर हुनु, अनि आवरण भनेको आवृत हुनु। चाहे त्यो अज्ञानबाट आवृत हुनुहोस्, चाहे त्यो अहङ्कारबाट आवृत हुनु। आवरणले ढाक्नु, आत्माको स्वरूपबाट विस्मृति हुनु। सबै के हो त? अन्तःकरणको दोष होइन। त्यो अन्तःकरणलाई आफ्नो मान्नेवाला, म भन्नेवाला, अथवा राग अथवा द्वेष गर्नेवाला स्वयं जीव आत्माको कारणले त्यो भएको हो। स्वयं जीवात्माले के गर्यो? अज्ञानले गर्दा। अज्ञान छ जीवात्मासँग, अनादिकालदेखि अँध्यारो छ। त्यो अँध्यारोले गर्दा उसले जे छाम्छ त्यसैलाई सत्य मान्छ, जे देख्छ त्यसैलाई सत्य मान्छ। अनि अहङ्कार भन्ने एउटा ऊर्जा छ प्रकृतिको, त्यो ऊर्जालाई नै आफू ठान्छ, आफूलाई नै बिर्सिन्छ। अहङ्कारले गर्दा आफूमा अँध्यारो हुन्छ, बाहिरको उज्यालो देख्छ उसले। बाहिरी उज्यालोले बाहिरकोलाई सत्य मान्छ, भित्र त पसेकै छैन। आफ्नो स्वरूपभित्र इन्ट्री नै गरेको छैन, अन्तर्मुखी भएकै छैन। अन्तर्मुखी भयो भने चाहिँ बल्ल उसले स्वरूपलाई बोध गर्छ। नत्र बहिर्मुखी हुँदासम्म मन, चित्त, बुद्धि, अहङ्कार, शरीर, आफन्ती यसलाई मात्रै सत्य मान्छ। त्यही भएर बिग्रिएको हो। त्यही भएर मल, विक्षेप, आवरण पनि यो देखिएका त्रिदोष पनि सत्वगुण, रजगुण, तमोगुण पनि के हुन् त? स्वयं आत्माले मानेका चिज हुन्। आत्माले मान्छ के? अज्ञान अँध्यारोको वशीभूत भएर उसले मान्छ त्यसलाई। मान्नेवालाको हो, अज्ञानले मान्दैन, अहङ्कारले मान्दैन। ती सबै जड हुन्। अज्ञान पनि, अज्ञान त नभएको मिथ्या वस्तु हो। मिथ्या वस्तुको भ्रममा परेर मान्ने चाहिँ कसले हो? विचार गर्ने चाहिँ कसले हो त? आफूले हो, स्वयंले हो। जस्तै एउटा शान्त पोखरीमा जान्छ। मन भनेको वास्तवमा प्रकृति भनेको शान्त चिज हो। गुणत्रय साम्यावस्था प्रकृति, तिनै गुणको साम्यावस्था हुन्छ। त्यो मल, विक्षेप, आवरणको दोष पनि पहिला हुँदैन प्रकृतिमा, तर स्वयं जीवात्माले आफूसँग भएको भ्रमको कारण, नभएको भ्रम, मिथ्या आभास आफूमा भएको, त्यसको कारण चाहिँ पोखरीमा ढुङ्गो हान्छ अनि त्यहाँ तरङ्ग पैदा हुन्छ। अनि त्यहाँ के भयो? तरङ्ग पैदा गरेपछि के हुन्छ? त्यहाँ विक्षेप भयो। त्यसको आवरण हुन्छ, मल हुन्छ, त्यहाँ अनेक विकारहरू जम्मा हुन्छन्। त्यसमा आसक्ति गरेपछि त्यहाँ मल हुन्छ, आवरण हुन्छ। त्यसैलाई आफ्नो आइडेन्टिटी फाइट गर्छ उसले। त्यस्तो प्रकृतिको दोष छैन, मन, बुद्धि, अहङ्कारको पनि दोष छैन। केवल आफू आत्मस्वरूप हो भन्ने कुराको सतत अखण्ड स्मरण, ब्रह्म वाक्यको अखण्ड स्मरण भइराख्यो भने अहिले जुन आत्माको प्रसङ्ग आयो नि, नहन्यते हन्यमाने शरीरे, त्यो आत्मालाई बोध गरिराख्यो, ब्रह्म वाक्यलाई स्मरण बारम्बार अखण्ड स्मरण गरिराख्यो भने तैलधारावत आत्मस्वरूपको बोध भयो। कसैलाई दोष छैन, अन्तःकरणलाई पनि दोष छैन। त्यो अन्तःकरणले गर्दा त्यस्तो भएको होइन, त्यो आफैभित्रको अज्ञानले। जस्तो कि दुई खालका व्यक्ति हुन्छन्। कुनै एउटा व्यक्ति रात परेपछि एकदम न्याउरो हुन्छ, घाम लागेपछि उज्यालो हुन्छन् कतिपय व्यक्तिहरू। जाडो भयो भने कुत्रुक्क पर्छन्, अलि घाम लाग्यो, गर्मी भयो भने अलिकति हौसिएर आउँछन्। त्यो किन? त्यो अज्ञानी व्यक्ति त्यस्तो निराश हुन्छ। मौसम परिवर्तन भयो भने
उसको चाहिँ स्वभाव पनि परिवर्तन भइहाल्छ, निराशमा जान्छ। अनि अलि उज्यालो घमाइलो भयो भने आशावादी बन्छ। त्यो मौसमी स्वभाव हो। वास्तवमा त्यो अज्ञानको कारणले त्यस्तो भएको। तर ज्ञानी व्यक्ति सधैँ एकनाश हुन्छ, समरस हुन्छ, त्यो एकरस हुन्छ। त्यो समत्वम योग उच्यते, समत्वमा जान्छ त्यो। किन? उसले बुझेको छ यस प्रकृतिमा कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। यो त प्रकृतिको स्वभाव हो नि, प्रकृतिको नियम हो क्या। यो हामीले बनाएको हो। यसमा जे छ राम्रो छ, बस यसलाई एक्सेप्ट गर्छ उसले। एक्सेप्ट गरेपछि के हुन्छ? अब त्यो पानी परेको परे, झरी परेको परे गरे पनि उसमा झरी पर्दैन। ऊ एउटै अवस्थामा हुन्छ। घाम लागे पनि त्यही, पानी परे पनि त्यही, रोग लागे पनि त्यही, नलागे पनि त्यही। कति पनि आत्तिँदैन त्यो व्यक्ति। ज्ञानी व्यक्ति आत्तिँदैन भने अज्ञानी व्यक्ति चाहिँ एकदम आत्तिने र मात्तिने भइरहेको छ, अप एन्ड डाउन भइरहेको छ। एउटै मान्छेको पनि अस्ति एउटा सर्वेमा पनि आएको रहेछ। मान्छे खाना खाएको बेलामा प्रसन्न हुन्छ, उसले राम्रो राम्रो कुरा गर्छ। खाना खाएर अघाएको बेलामा, खाना खान नपाएको भोकाएको बेलामा उसँग कुरो गर्नुहोस्, एकदम निराशावादी कुरा गर्छ, दुर्बल कुरा गर्छ, लुलो कुरा गर्छ। कन्फिडेन्सै हुँदैन उसमा। खाना खाएको व्यक्तिमा अलि बढी कन्फिडेन्स हुन्छ। किन? त्यो मौसमी हो, त्यो अज्ञानी हो क्या। अब कसैले एकदम खुसी भएको छ, मक्ख तपाईँले केही उपहार दिनुभयो भने तपाईँले तपाईँ त मेरो यस्तो राम्रो मान्छे, तपाईँको लागि त ज्यान फाल्न तयार छु भनिदिन्छ। खबरदार, कति पनि नपत्याउनु, त्यसले तपाईँको ज्यान फाल्दैन तपाईँको लागि। तपाईँले एक सुको सहयोग गर्दैन भोलि। किन? त्यो हौसिएको हो। त्यहाँ भोलि तपाईँले दुःख पर्दा उसलाई पनि सामान्य के त्यस्तै भएर छ भने तपाईँलाई फर्किएर पनि हेर्दैन। उसले आफ्नै समस्या देखाउँछ। सहयोग गर्न त हुन्थ्यो, तर के गर्ने, आफै त यस्तो, अनि तपाईँलाई कसरी गरौँ? मलाई यस्तो दुःख नपर्या भए तपाईँले सहयोग गर्थेँ भन्छ, टार्छ, के गर्छ, आफै पन्सिन्छ। त्यसैले प्रमादी व्यक्तिको भरोसा नगर्नु। छडे रुष्टे छडे तुष्टे, रुष्ट तुष्ट छडे छडे, अप्रसन्न चित्त मन्त्रस्य प्रसादोपि भयङ्कर। यो नीति श्लोकको अर्थ के हो त? जो एकछिनमा रिसाउँछ, एकछिनमा खुसाउँछ, त्यस्तो व्यक्तिको विश्वास कहिले पनि भुलेर पनि नगर्नु। किन? त्यस्तो चाहिँ स्थिरता नभएको व्यक्ति जो छ, समभाव नभएको व्यक्ति जो छ, घरि रिसाउने घरि खुसाउने व्यक्ति छ, त्यो खुसाएको बेलामा पनि भर नपर्नु। त्यसको त्यो प्रसाद भनेको खुसाएको अवस्था पनि त्यो भयङ्कर हुन्छ भोलि। हुँदैन। तपाईँले आश्वासन त दिन्छ, तर त्यसले कार्यान्वयन गर्दैन। हाम्रा नेताहरूले कति आश्वासन दिए, पुरा भएको छ? एकदम त्यो चुनावको बेलामा, भोट माग्ने बेलामा उत्साहित भएर, जितेको बेलामा फुलमाला लगाएको बेलामा कति आश्वासन दिए। अब देश पलट भयो, स्विजरल्यान्ड बन्छ भनेर भने होइन। 10 वर्षमा, 5 वर्षमा स्विजरल्यान्ड नभए नि थाइल्यान्डसम्म बन्थ्यो होला। कति भन्यो कति भनेन, हामी आफै जानकार छौँ। भनेर हुँदैन क्या। त्यो जे हुनु त्यो भइराखेको हुन्छ। त्यही भएर कसैको बसमा छैन, कसैको भरोसा चाहिँ बोलीको भरोसा हुँदैन। बोलीको भरोसा हुँदैन। म यस्तो गरिदिन्छु भनेर जसले वचन दिन्छ नि, त्यो वचन अहिलेसम्म कसैले पुरा गरेका छैन। बरु नभनेकाले बरु गरेका होलान्। ज्ञानी व्यक्तिले भन्दैनन्। बरु कसैको भौतिक जिम्मेवारी कसैले लिन सक्दैन। असम्भव कुरो हो। उसको प्रारब्ध, उसको इच्छा, उसको मनको स्थिति, त्यसले प्रभाव पार्छ। त्यसैले अत्यन्तै गहन कुरो छ यो, तर अत्यन्तै सरल कुरो पनि छ। हरे कृष्ण। शालिग्राम रिजाल प्रभु। ओम गङ गणपतये नमः। आज मङ्गलबार, मङ्गलमूर्ति भगवानको स्मरण गर्ने, पूजा गर्ने। हरे कृष्ण। आदरणीय राजन खनाल प्रभु समभावको विषयमा लेख्नुभयो, कति मिठो प्रसङ्ग भन्नुभयो। नमो नमः। थानेश्वर सापकोटा प्रभु आदरणीय सर हुनुहुन्छ, यहाँलाई नमन स्वागत। शर्मिला पौडेलज्यू नमन। स्मिता पन्तज्यू राधे राधे। भगवती पौडेलज्यू राधे राधे। मुना अधिकारी राधे राधे। बहिनी सीता द्रोण निरौला माताजी राधे राधे, प्रणाम। कृष्ण निरौला प्रभु नमस्कार हजुर, प्रणाम। सुदीप पौडेल भाइ हेर्दै हुनुहुन्छ। राजेन्द्र शिवाकोटी एक्सलेन्ट भन्दै हुनुहुन्छ। एक्सलेन्ट, यो भगवान नै एक्सलेन्ट हो, हामी के एक्सलेन्ट? भगवानले हामी मार्फत, हामी त खोक्रो बाँसुरी हौँ, बजाउनेवाला वही वंशीधर हो। कृष्ण कन्हैया। श्री कृष्णाय नमः। हरिओम तत्सत। ल, धेरै साधकहरू जोडिराख्नु भएको छ, 15-20 जना। अगाडि बढौँ। यही प्रसङ्गमा आत्मा अवध्य छ भन्ने कुरा आयो।
र 20औं मन्त्रले अब के भन्छ त भन्दा अब फेरि परमात्मा स्वरूपको वर्णन गर्नुहुन्छ, जो पूर्ण हो, जो कहिल्यै अज्ञानलाई लिएन, ग्रहण गरेन। परमात्माले त जीवको जुन अज्ञान छ नि त्यसलाई नै लीलाको रूपमा लिन्छ। यो अज्ञानमा आयो फेरि मुक्त त भइहाल्छ, मुक्त त भइहाल्छ नि। जस्तै कलाकार किन खेल्छ, उसले खेलमा हार्छ, कहिले जित्छ। त्यो हार्नु पनि जित्नु पनि बराबरी हो। त्यो खेलको एरेन्जर जसले म्यानेजरको लागि त्यो बराबरी हो। एउटाले हार्छ, एउटाले जित्छ, एउटाले गल्ती गर्छ, एउटाले सफलता प्राप्त गर्छ। एउटाले त्रुटि गर्छ, त्यसको फाइदा उठाएर अर्काले जित हासिल गर्छ। भगवानको लागि त दिन रात बराबरी हो, हार जित बराबरी हो, अज्ञान र ज्ञान पनि बराबरी हो। अज्ञानीको दशा र ज्ञानीको दशा पनि एउटा भगवान, त्योभन्दा माथिको स्थित प्रज्ञ हो नि भगवान, उसको लागि त बराबरी हो। भने हामी जीव आत्मा स्वयं पनि भगवानकै साक्षात अभिन्न अभेद अंश भएको हुनाले ज्ञानको दशामा हाम्रो लागि पनि अब अज्ञान भन्ने त रहेन। अरू जो अज्ञानबाट ग्रस्त भएर भौँतारिएका छन् त्यसमा पनि हामीमा द्वेष आउँदैन, राग आउँदैन। अरूले गल्ती काम गर्दा पनि रिस उठ्दैन क्या, अब भित्री रिस उठ्दैन। एउटा करुणा गरेर सुधारको लागि प्रयास गरिन्छ, तर रिस कति पनि उठ्दैन। गुनासो कसैसँग हुँदैन, किन? उसले अरूलाई अज्ञानी नै देख्दैन। जे हुनु छ राम्रै भइरहेछ, यो स्वाभाविक हो। अज्ञानको स्वभाव पनि अनादि हो, त्यो आत्मामा हुने। त्यो अनादि स्वभावले गर्दा माया खडा हुन्छ, जगतमा जगत भाव हुन्छ, जगतमा स्वामित्व भाव आउँछ शरीर मन बुद्धि चित्तमा। त्यो स्वामित्व भाव आउनु पनि स्वाभाविक हो। त त्यसको निराकरण पनि छ, समस्याको समाधान पनि छ, स्वाभाविक हो। भने त्यो उपयुक्त समयमा भइहाल्छ। सबैको जिम्मा लिएर सुधार्न पनि सकिँदैन, जीवात्माले सक्दैन नि एउटाले। त्यो त जगत व्यापार वर्जम प्रकरणात् सन्निहितत्वाच्च भनेको छ। जगतको व्यापार गर्ने जिम्मा जीवलाई छैन, जगतको व्यवस्थापन गर्ने जिम्मा भगवानको हो। त्यही भएर ढुक्क हुन्छ क्या जीवात्मा। ईश्वर जस्तै उसले ज्ञान र अज्ञान भन्ने भेद देख्दैन, एउटै देख्छ, समता देख्छ। जसरी परमात्माको लागि समता छ, आनन्द छ, प्रेम छ, खेल मात्रै छ। अब त्यो ज्ञानी जीव भक्तले पनि, ज्ञानी भक्त जीवात्माले पनि समता नै देख्छ। त्यसमा कुनै किसिमको उहापोह अल्झन बल्झन उसले देख्दैन। यही कुरालाई अब हामीले अलिकति यहाँ फोकस गरेर बुझ्नुपर्छ, यसलाई विश्लेषण गरेर बुझ्नुपर्छ। यमराजले अब परमात्मा स्वरूपको वर्णन कसरी गर्नुहुन्छ त भन्दा, अणो रडियान महतो महीयान आत्मा स्यजन्तुर्निहितो गुहायाम तमा क्रतु पश्यति बीतशोको धातु प्रसादान महिमानमात्मानः। धातु प्रसादान महिमानमात्मनः। गहिरो कुरो छ। परमात्माको स्वरूप कस्तो छ भनेर परमात्माको वर्णन गर्नुहुन्छ। अघि आत्माको, अब परमात्माको। आत्मा त अणु स्वरूप हो। यशोणुरात्मा चाहिँ तथा वेदितव्य, अणु प्रमाणात् भनेको छ वेदान्तमा। भने परमात्मा चाहिँ कस्तो हो? परमात्माको स्वरूप भनेको सूक्ष्मतामा हेर्नुहुन्छ भने आत्मा भन्दा पनि सूक्ष्म, अणु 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 रडियान महतो महीयान। यो जीवात्माको हृदयरूप गुफामा रहनेवाला अस्य जन्तु गुहायाम निहित आत्मा। त्यो जन्तु भनेको जीवात्मालाई भनेको, अनि आत्मा भनेको परमात्मालाई भनेको। भावार्थ बुझ्नुपर्छ है, यसको गूढ अर्थ बुझ्नुपर्छ। अस्य जन्तु गुहायाम निहित आत्मा अणो अडियान महत महीयान आत्मन तम महिमानम अक्रतु वितशोकः धातु प्रसादात् पश्यति। अर्थात् यो जीवात्माको हृदयरूप गुफामा रहनेवाला परमात्मा भगवान सबैको जीवात्माभित्र, जीवात्मा रूपी गुफाभित्र परमात्मा बस्नुहुन्छ। सूक्ष्मबाट अति सूक्ष्म र महानबाट अति महान, विशाल विराट अनन्त हुनुहुन्छ। फेरि दुईटै स्वभाव छ परमात्माको। अचिन्त्य, कर्तुम् अकर्तुम् अन्यथा कर्तुम् समर्थ ईश्वर। यस्तो अचिन्त्य महान विराट परमात्मा हुनुहुन्छ। आत्मना तम महिमानम, परमात्माको त्यो महिमाको कामना रहित त्यो महिमालाई जानेपछि, परमात्मालाई जानेपछि, त्यो महिमा बोध गरेपछि अक्रतु कामना रहित र वितशोक चिन्ता रहित हुन्छन् ती गहन साधकहरू। सर्वाधार परब्रह्म परमेश्वरको कृपाबाट नै उसैलाई देख्दछन्। परमात्माको कृपाबाट परमात्मालाई देख्दछन् र उनीहरूले परमात्माको कृपाले अन्तर्मुखी भएर हेर्दा
उनीहरू कामना रहित हुन्छन् र चिन्ता रहित हुन्छन्। कामना र चिन्ता, राग या द्वेष, यो दुईटा कुरा, राग र द्वेष अज्ञानको कारणले हुन्छ। जड भनेको अज्ञान हो। त्यो अज्ञान नै परमात्माको कृपाले तिरोहित हुन्छ। त्यो अज्ञानै रहँदैन, विलय हुन्छ, हुँदै हुँदैन, त्यो जिरो। तर ज्ञान हुँदा नि शरीर त हुन्छ नि, शरीर हुन्छ। अब शरीरमा शरीर भाव हुँदैन, शरीरमा पनि आत्मभाव। आत्मभाव भनेको ब्रह्मभाव। त्यो आत्मा, ब्रह्म, परमात्मा एउटै अर्थमा बुझिन्छ वेदान्तको चाहिँ खास सूत्रहरूमा। आत्मा भन्नाले त्यहाँनिर परमात्मालाई बुझ्नुपर्छ। सबै मेरै स्वरूप हो भन्नु चाहिँ अहङ्कार हो। सबै आत्मस्वरूप हो भन्नु चाहिँ फेरि के हो? ब्रह्मभाव। यहाँनिर कुरो बुझौँ है। अद्वैत वेदान्तका साधकहरू नि कोही हुनु होला। अद्वैत वेदान्तले भनेको कुरालाई नि मान्छेले अहङ्कारको हिसाबले बुझ्छन् के। त्यसलाई चाहिँ अहम भावले बुझ्यो भने थोरै अज्ञान हो त्यो। वास्तवमा खाँटी कुरो बुझ्ने हो भने अज्ञानै रहँदैन, नबुझिरै रहेछ सबै कुरो। चाहे ज्ञानी भन्नुहोस्, चाहे भक्त भन्नुहोस्, त्यो मार्गको भेद देखिन्छ तर होइन रहेछ, मार्गको भेद रहेनछ। खास कुरो बुझेर ल्याउने हो भने ज्ञान योग, भक्ति योग, अद्वैत केही फरक छैन। बुझ्यो भने सबै एउटै हो। जुन मार्ग भने पनि मार्ग नै दुईटा छैन। सत्य, बाटो, ईश्वर भनेको एउटै हो भनेर बाइबलमा भन्छ नि, कुरो हो। त्यो बाटो पनि उही हो, मेसेज पनि उही हो, मेसेन्जर पनि उही हो, डेस्टिनेसन पनि उही हो। वास्तवमा उही हो, ऊ बाहेक केही पनि छैन, भेदै छैन कि वास्तवमा। किनभने नबुझ्दाखेरि नै मार्गभेद प्रतीत हुन्छ। फरक फरक बाटा छन्, परमात्मालाई एउटै बाटोले पाउन सकिँदैन भनेर व्याख्या गर्नेहरू पनि छन्। तर त्यो कसले त्यस्तो भन्छ? सुरुमै त्यो टुप्पोमा पुगेको छैन, पहिल्यै भन्छ एउटै बाटोबाट कहिल्यै पुग्न सकिन्न, फरक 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 आफ्नो स्वभाव अनुसारको बाटोमा जानुपर्छ भन्छ। वास्तवमा उसले आफ्नो स्वभावै चिनेको छैन, उसले आफ्नो स्वभाव नै चिनेको छैन, उसले परमात्माको स्वरूपै जानेको छैन। वेदान्तको वाक्यलाई बुझ्नु पर्यो, गीताको वाक्यको रहस्य बुझ्नु पर्यो, आत्मस्वरूपलाई बुझ्नु पर्यो। सही वैज्ञानिक बुझाइ हुने हो भने कुनै मार्गभेद छैन। कर्मयोग भने पनि, ज्ञान योग भने पनि, भक्ति योग भने पनि, ध्यान योग भने पनि, जे भने पनि एउटै हो। त्यो एउटै विधि हुन्छ। त्यो जसरी सबैले अन्न नै, भोजनै खानुपर्छ, मुखबाटै खाने हो, पानी नै पिउने हो, पानीको ठाउँमा अरू खाएर हुँदैन। भोजनको जुन कार्बोहाइड्रेट, प्रोटिनको ठाउँमा अरू अरू कुरो खाएर हुँदैन। मान्छे जन्मिने प्रक्रिया एउटै हो। जस्तो वैज्ञानिक विधिको कुरा गरियो, युनिभर्सल ट्रुथ, सूर्य र पृथ्वीको ग्राभिटेसनल पुल, त्यो सारा ध्रुव सत्य हो भने जस्तै ब्रह्मज्ञान पनि एउटै हुन्छ क्या, दुईटा हुँदैन। र मार्ग पनि एउटै हुन्छ। खास मार्ग, खास सिधा कल्याणको मार्ग चाहिँ एउटै हुन्छ। त्यो हो ब्रह्मज्ञानको बुझाइ र ईश्वरको भक्ति। एउटा बुझाइ, एउटा भक्ति, दुईटै मार्ग। दुईटै मार्ग भनेको फेरि एउटै हो। ईश्वर मात्रै छ भनेर बुझ्नु नै, शास्त्र नपढिकन ईश्वर मात्रै हो भनेर टोटल सरेन्डर गर्नु नै शास्त्रको सार हो। त्यही हो शास्त्रको ज्ञान। किनकि शास्त्रले पनि त्यही भन्छ, ऊ बाहेक केही छैन भन्छ अन्तिममा। जति व्याख्या गर शास्त्रले, अन्तिममा गएर ईश्वर बाहेक केही छैन, ब्रह्म तत्त्व मात्रै छ, त्यहाँ चित अचित यो भन्ने केही छैन। सत असत तत्परम यत, होइन, न सत्तन न सदुच्यते, सत असत भन्ने भेदै छैन भन्छ उसले पनि। अज्ञान भएको अवस्थामा चाहिँ अनेक भेदहरू देखिन्छ, मार्गहरू भेद देखिन्छ। तर ज्ञानको दशामा चाहिँ मार्ग भेदै छैन। सिधा ज्ञान, ईश्वरको भक्ति गर्नु, नाम जप्नु भनेको पनि सिधा ब्रह्मज्ञान हो। र ब्रह्मज्ञान नै हो, एउटै हो, भेद छैन क्या, भेद छैन, मार्ग भेदै छैन, लक्ष्य भेदै छैन। सबैले चाहिएको आनन्दमय व्यासात, आनन्द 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 वै ब्रह्म। त्यसैले त्यो परमात्माको विषयमा कोही बिरला साधक हुन्छन् के, परमात्मा तत्त्वलाई बुझाउने मान्छे र साधक पनि एकदम कम हुने रहेछन्। अनेक प्रपञ्च खडा गरिदिएर यो त्यो यति भेद हुन्छ, होइन, यता यति सूत्रहरू जान्नुपर्छ, यति स्टेपहरू जान्नुपर्छ, यसो गर्नुपर्छ, त्यो भन्नु, मार्गभेद गरिदिनु, धेरै कुराहरू बताउनु पनि अलिकति अज्ञान मिश्रित ज्ञान पद्धति हुनसक्छ। सिधा हुन्छ ब्रह्मज्ञान।
ब्रह्मज्ञानको पहिला पात्रता चाहिँ हुनु पर्यो। त्यो पात्रता चाहिँ अटोमेटिक पनि आउँछ के, वैराग्य हुन्छ नि, संसारप्रतिको वैराग्य, तन मनको शुद्धि। त्यो त हेर्नु शास्त्र नपढे नि थाहा हुन्छ। शास्त्र नपढिकनै शरीरलाई कसरी शुद्धि गर्नुपर्छ, मनलाई कसरी शुद्धि गर्नुपर्छ, गुरुजनलाई भगवानमा श्रद्धा कसरी गर्ने भन्ने कुरो त पहिले थाहा हुन्छ नि त। त्यो शास्त्र पढेर जान्ने कुरो होइन नि त। आमा बुवालाई सेवा गर्नुपर्छ, संसारमा राम्रो गर्नुपर्छ, ठग्नुहुन्न होइन, नुहाउनुपर्छ, सफा गर्नुपर्छ, शुद्ध भोजन गर्नुपर्छ भन्ने कुरो हो, शास्त्रै पढ्न पर्दैन क्या। त्यो व्यावहारिक रूपमा यसै थाहा हुन्छ। त्यो व्यावहारिक कानुन हो यो। अनि त्यो व्यावहारिक कानुनबाट हामी अलिकति अनुभवी भएर आछौँ भने अब शास्त्रको एउटै वाक्य काफी हुन्छ। अथातो ब्रह्म जिज्ञासाबाटै ब्रह्म जिज्ञासाको समाधान त्यही मिल्छ। म को हुँ भन्ने बित्तिकै जुन कुरो म होइन भन्ने कुराको बोध हुन्छ, अनि म हुँ भन्ने कुरा आफै थाहा हुन्छ। एउटै वाक्य काफी हुन्छ क्या वास्तवमा। त्यसैले त्यो परमात्माको कृपा त नित्य निरन्तर छ, त्यसलाई स्वीकार्यो भने मात्रै ऊ कामना रहित हुन्छ, वित्तशोक हुन्छ, अज्ञानमुक्त हुन्छ भन्ने कुरो परमात्माको स्वरूपमा यहाँनिर आयो। यहाँ अलिकति प्रतिक्रियाहरू इन्टरेक्टिभ पनि प्रोग्रामलाई बनाउनु जरुरी छ। आदरणीय कृष्ण निरौला प्रभुले यहाँ भन्दै हुनुहुन्छ, उहाँले आफ्नो लामो अङ्ग्रेजीमा प्रतिक्रिया लेख्नु भएको छ, म पढ्छु। हरिओम गुरु भन्नुभएको छ, नमन। समथिङ द्याट आई वान्टेड टु सेयर, पिस कम्स फ्रम विदिन, राइट? देयर इज नो पोइन्ट सर्चिङ इन एनीवेयर एल्स। यो पनि सही छ। एज बुद्ध हैज सेड, इनर पिस बिगिन्स द मोमेन्ट you choose not to allow another person or event to control your emotions, right? Would appreciate if you could talk about this, गुरु भन्नुभयो। कति राम्रो। कृष्ण निरौला बहुत गहन भगवान बुद्धको चाहिँ दृष्टान्त रेफरेन्स दिएर भन्नुभयो, इनर पिस कम्स फ्रम विदिन, आफैबाट आउँछ। द मोमेन्ट यु चुज नट टु एलाउ एनदर पर्सन, अर्को व्यक्ति र इभेन्ट्स, कुनै परिस्थिति र व्यक्तिलाई जुन दिन हामीले हाम्रो शान्तिको आनन्दको कारण बनाउन छोड्छौँ, आधार बनाउन छोड्छौँ, त्यही बेलामा इनर पिस चाहिँ एक्सपिरियन्स हुन्छ। वुड यु एप्रिसिएट इफ यु कुड टक अबाउट दिस, गुरु? वास्तवमा हो, जो आन्तरिक शान्ति हो, आफ्नो शान्ति चाहिँ केही नभएको बेलामा, अरूलाई आधार नबनाएको बेलामा हुन्छ। त्यसलाई भन्छ अनासक्त अवस्था। हाम्रो खुसी अथवा हाम्रो शान्ति, हाम्रो आनन्दको स्थिति भनेको चाहिँ त्यो चाहिँ डिपेन्डेन्ट छैन, इन्डिपेन्डेन्ट छ, आफैभित्र छ। आफू भनेकै परमात्माको अंश भएको हुनाले आफैभित्र छ, त्यो कहीँ जानु पर्दैन। किनभने संसारबाट मिल्ने आनन्द भनेको त सिधा अनित्य हो। भगवान बुद्धले अनित्य बोधको यात्रा सिकाउनु भएको छ। अनित्य बोधबाट पहिला ऐ भनियो पात्रताको निर्माण हुनु पर्यो, शील चाहियो, पञ्चशीलको पालना, तन मनको शुद्धि चाहियो, अनि कुसङ्ग गर्नु भएन, शील अनि समाधि। अनि त्यसपछि समाधिमा जानलाई के गर्नुपर्छ भन्दा सजिलो कुरो छ, आफैभित्र कसरी फर्किने भन्ने कुरो चाहिँ अनित्य बोध गर्ने, सास आएको गएको हेर्ने, विचार पनि आएको गएको हेर्ने। संसारमा त धेरै विचारहरू छन् नि त, मनको जगत हो नि त यो। मन पनि छ, यहाँ स्थूल कुरो पनि छ, बुद्धि अहङ्कार छन्, धेरै विचारहरू आउँछन् नि। कसैले केही बोल्यो भने त्यो विचार त हो नि, मनमै तरङ्गित भएको। मनको एउटा सागर छ क्या यहाँनिर। मनको सागरमा धेरैले ढुङ्गा हानिरहेका छन्, यहाँ विचार छचल्किरहेको छ। अब हामीले त्यो अलिक ठुलो ढुङ्गो कसैले हान्यो भने हामी तर्सिन्छौँ, अथवा कसैले बिस्तारै तपाईँलाई सुमसुमी आयो भने त्यो विचारबाट हामी अलिकति इन्टाइस्ड हुन सक्छौँ, हामी लोभिन सक्छौँ। यी यावत कुराहरू जो छ यो चाहिँ संसारमा घट्ने कुराहरू हुन्। यसबाट हामी असङ्ग बन्ने हो, संसारबाट असङ्ग बन्ने, यसलाई अनित्य रूपमा नै हेर्ने। मनको तरङ्ग पनि अनित्य हो, उठेको कुरो बस्छ। यो कुरालाई हेर्दै जाने भगवान बुद्धको ध्यान पद्धति मैले पनि गरेको छु। 10 दिनको विपश्यना साधना अत्यन्तै वैज्ञानिक छ। यो आत्मतत्त्वको बोध गराउँछ त्यसले, विपश्यना साधनाले। परमात्मा तत्त्वको बोध चाहिँ यता वेदान्तबाटै हुन्छ, विपश्यनाबाट मात्रै हुँदो रहेनछ, मैले त्यो अनुभव गरेँ। तर त्यो पद्धतिले अब आत्मतत्त्वको बोध त फेरि अप्रत्यक्ष रूपमा परमात्मा तत्त्वकै बोध त हो नि। जबकि हामीले एउटा छेउलाई भेट्टायौँ भने, शरीरको एउटा अङ्ग समात्यौँ भने त फेरि त्यो सार्दै गए त शरीरै भेटिन्छ फेरि, होइन? आत्मतत्त्वलाई बोध गर्नु नै परमात्मा तत्त्वलाई बोध गर्नु हो, यसमा कुनै भेदै भएन।
यसरी इनर पिस बिगिन्स एट द मोमेन्ट वेन यु चुज नट टु एलाउ एनदर पर्सन अर इभेन्ट टु कन्ट्रोल योर इमोसन्स। हाम्रो इमोसनलाई कन्ट्रोल गर्नलाई हामीले अर्को बाहिरी व्यक्ति परिस्थिति खोजेसम्म चाहिँ हुँदैन। जस्तै मलाई आज शान्ति चाहिएको छ भने फलानु व्यक्तिलाई भेटेर धन पाएर अथवा कुनै इभेन्टबाट म शान्त हुन खोजेँ भने हुँदैन। बरु मैले सबैले छोड्यो भने शान्ति हुन्छ। सबै कुरालाई राग छोडेर केवल परमात्मा भावमा रहेँ भने अथवा आत्मभावमा रहेँ भने मलाई शान्ति हुन्छ। त्यो हामीलाई अनुभव छ नि। हजुरलाई धेरै तनावहरू छ भने अब के गर्ने त? हजुरलाई धनको कारणले तनाव भयो ल, एकदम जरुरी छ पैसा, नतेरी भएको छैन, कुनै उपाय छैन, अब के गर्ने त? छोडिदिने। हजुरले त्यो धनको चिन्ता नै छोडिदिनुहोस्, केवल आत्मभावमा जानुहोस्। जुन कुरोले दुःख दिएछ त्यो कुरो बिर्सिदिए पनि सुख हुन्छ। त्यही भएर यसको प्रत्यक्ष उदाहरण दिउँ। हामी राति सुत्छौँ नि, बेलुकासम्म कति तनाव हुन्छ के, ढुक्कले सुत्न पाए बरु आनन्द हुन्थ्यो भनिन्छ नि। हामी कुनै व्यक्ति परिस्थिति केही याद नआओस्, सपना पनि देख्न नपरोस्, आनन्दले सुत्यो भने कति आनन्द आउँछ नि होइन? सुत्दाखेरि व्यक्ति पनि चाहिएन, परिस्थिति, हजुरले भने जस्तो व्यक्ति पनि चाहिएन, परिस्थिति पनि चाहिएन। आनन्दले सुत्नुहोस् त, सुत्नुन्जेल कति आनन्द हुन्छ। हुन त भोलि बिहान उठेपछि फेरि त्यही हो, त्यो कुरो स्मरणमा आइहाल्छ। त्यो त एउटा क्षणिक समाधान भयो। नित्य समाधान गर्ने हो भने चाहिँ नचिताउनु ननिदाउनु नै हो बेस्ट उपाय। चिन्ता पनि नगर्नु, कसैको भर पनि नपर्नु, ननिदाउनु, आफ्नो अगाडि जे छ त्यो गरिराख्नु, जे हुन्छ सरेन्डर। अनित्य हो यो भनेर छोडिदिने। सुख पनि आएको छ जान्छ, दुःख पनि आएको छ जान्छ होइन, लाभ पनि जान्छ, हानि पनि जान्छ। कसैले यहाँ 1 करोड कमायो भने त्यो 1 करोड त अब 2 वर्षमा सकिन्छ, 1 वर्षमै सकिन्छ, खर्च गरी सकिहाल्छ। कसैले आज गुमायो भने भोलि कमाउनु पनि सक्छ। केही छैन, यो अनित्य हो। एकदम डिट्याच हुने, कर्मयोगी भएर बस्ने, आनन्दै आनन्द छ। तपाईँको इनर पिसलाई कसैले हल्लाउन सक्दैन। कर्मयोगीको इनर पिसलाई कसैले हल्लाउन सक्दैन। कति गहन कुरो ल्याउनु भयो आदरणीय कृष्ण निरौलाज्यू, राधे राधे। टङ्क परियारज्यू, नमो नमः, हरिओम नारायण। अज्ञानलाई चिरेर दिव्य आत्मा र त्यो आत्माको मूल स्वरूप परमात्मालाई चिन्नु नै ब्रह्मज्ञान हो। कति राम्रो कुरो हो नै यही। पहिला आफ्नो आत्मस्वरूपको बोध गर्नु, अज्ञानलाई चिर्नु, अज्ञानको अँध्यारोलाई, त्यो स्याडोलाई, यो त अँध्यारो हो नि, यो त के पनि होइन क्या, म यसै अल्झिएको हो। राति अँध्यारो भयो भन्दैमा अब बर्बादै भयो, सबै प्रलय हुन लाग्यो भनेर ठान्नु चाहिँ अज्ञानग्रस्त हुनु हो। रातिको अँध्यारो भनेको स्वाभाविक हो, त्यो उज्यालोको उतापट्टि अँध्यारो भएको हो, यो केही होइन भनेर त्यसलाई स्वाभाविक रूपमा लियो भने त्यो अँध्यारो पनि उज्यालो भइहाल्छ। फेरि त्यो दिव्य चेतनाको उज्यालो हुन्छ, त्यसले केही फरक पार्दैन। आत्मस्वरूपको जब बोध हुन्छ अनि परमात्मालाई त मूल स्वरूप हो। यो अन्तस्करण पनि, अनि त्यस्तै गरी मन बुद्धि यो सबै, अनि अहङ्कार, अनि शरीर संसार, सबै जीवात्माहरू, यो सबै मूलमा परमात्मा तत्त्व हुन्। परमात्माका अनेक रूप हुन्, परा र अपरा, जड र चेतन रूप हुन् भन्ने कुरा जब बोध हुन्छ अनि त्यो ब्रह्मज्ञान आयो। सुदीप भाइले सही भन्नुभयो, पहिला आत्मज्ञान अनि ब्रह्मज्ञान, पहिला आत्मबोध अनि ब्रह्मबोध अर्थात् परमात्मबोध हुन्छ। अज्ञानलाई पहिला चिर्नुपर्छ। अज्ञान नै हो जड, अरूलाई दोष दिने होइन, आफैले स्वीकार गरेको अज्ञान क्या। दोष आफूलाई हेर्ने, दोष आफूलाई दिने, अथवा अब दोषमुक्त हुने, हामी निर्दोष हो, त्यो अज्ञानलाई चाहिँ अब विदाई गरिदिने। ध्रुव गौतमज्यू, यो सुन्दर शान्त स्वच्छ बिहानीको सूर्यदेवका मधुर किरण गुरुदेवको ज्ञान अमृत प्रवचनले मनमा भगवानको भक्ति भाव, तनमा स्फूर्ति र सकारात्मक सोच अनि परमानन्द प्राप्त भएको छ। राधे राधे। कति सुन्दर भाव। आदरणीय टङ्क परियार प्रभु, नमो नमः, दण्डवत प्रणाम। हाम्रो शान्तिको रिमोट हामीसँगै हुन्छ नि त। रिमोट कन्ट्रोल त आफ्नै हातमा लिने हो नि, भनेको स्वयं जीव आत्मासँग छ। त्यो ईश्वरमा मिल्न पनि सक्छ अथवा संसारमा मिल्न पनि सक्छ। अज्ञानलाई स्वीकारे संसारमा मिल्छ, ज्ञानलाई स्वीकारे भगवानमा मिल्छ। हरिओम, राधे राधे गुरुजी भन्नुभएको छ। आदरणीय सङ्गीता घिमिरेज्यू, धेरै दिनमा हजुरको प्रत्यक्ष वाणी भन्नुभएको छ, यहाँलाई हार्दिक स्वागतम। हरिओम हरिओम नमः शिवाय। शोभना अधिकारीज्यू, राधे राधे। हरिओम। कृष्ण निरौला, थ्याङ्क यू गुरु भन्नुभएको छ। यहाँको यस्तो ब्रह्म जिज्ञासा 100 प्रश्नको लागि म हार्दिक नमन गर्छु।
यसरी नै यहाँका सुन्दर सुन्दर प्रतिक्रियाहरू आइराखुन्, हामीलाई पनि झकझक्याउँछ, हामीलाई पनि जगाउँछ। हामी कहिलेकाहीँ विषयबाट बाहिर गयौँ भने हजुरले त्यसलाई पक्रिदिन सक्नुहुन्छ, बाटो ठम्म्याइदिन सक्नुहुन्छ। हामी सबै साधक बराबरी हो, हामी घटीबढी कोही छैनौँ। हजुरलाई थाहा छ त्यो कुरो, थाहा भएको कुरालाई हजुरले सेयर गर्नुभएको हो। ज्ञान बुझेको मान्छेले मात्रै प्रश्न गर्न सक्छ, प्रश्न गर्नु बुझेको मान्छेले गर्छ, नबुझेकोले प्रश्न के गर्ने भन्ने पनि थाहा हुँदैन। कुरै बुझ्दैन त के प्रश्न गर्ने, होइन? यसको अर्थ कुरो अरूले बुझ्नु भएको छैन भने पनि होइन। कोही बुझेर मस्त हुन्छ, कोही बुझेर अझै यसलाई सेयर गरौँ भन्ने भावले चाहिँ त्यो जिज्ञासा आउँछ। हजुरको धेरै धेरै उत्कृष्ट छ हजुरको जिज्ञासा, नम्बरमा। अब अगाडि, अब आजको लागि यहाँनिर भगवानको धातु प्रसादान महिमानमात्मनः सर्वाधार परब्रह्म परमेश्वरको कृपाबाट नै देख्न सकिन्छ। उही भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्याम बिना नपश्यन्ति सिद्धा स्वान्तस्तमेश्वरम। आफैभित्र भएको ईश्वरलाई ईश्वरकै कृपा बिना देख्न सकिन्न। तत्प्रसादात परम शान्ति भनेको छ नि गीतामा। उसैको प्रसादले, उसैको कृपाले परम शान्ति प्राप्त हुने हो। अब यहाँनिर एउटा प्रसङ्ग छ, विष्णु सहस्रनामको प्रसङ्ग। अनादिनी धनौ धाता विधाता धातुरुत्तमः विष्णु सहस्रनाममा आउँछ। धातुको अर्थ भगवानको एउटा नाम, जो धातुको अर्थ हुन्छ सबैको आधार, त्यसको फाउन्डेसन। त्यो फाउन्डेसन उसैको प्रसाद, त्यो स्रोतको प्रसादले नै स्रोतमा जान सकिन्छ। धरती भएर नै धरतीमा जान सकिन्छ, ग्राउन्डेड हुन सकिन्छ, सेफ ल्यान्डिङ गर्न सकिन्छ। सेफ ल्यान्डिङ हुनलाई सेफ ल्यान्ड पहिल्यै हुनु पऱ्यो नि। उसैको गुरुत्व बलले तानेको हुनाले त्यहाँ तल खसेर सुरक्षित हुने हो अथवा त्यहाँ बस्ने हो। त्यो कृपा पनि उसैले गरेको छ। आमा बुबाको प्रेम प्राप्त गर्न आमा बुवाले नै बोलाउनुपर्छ, हामी आफै गएर पाउन सक्दैनौँ। आमा बुवाले नै हामीलाई स्वीकार्नुपर्छ नि, होइन? त्यस्तो हो। हामीले श्रीमान श्रीमतीको अथवा श्रीमानको प्रेम पाउन पनि के गर्नुपर्छ? श्रीमान वा श्रीमतीले नै हामीलाई प्रेम गर्नु पर्यो। मलाई प्रेम गर भनेर जबरजस्ती हुन्छ? हुँदैन। प्रेम मागेर पाइन्छ? पाइँदैन। आफूले प्रेम दिने हो, याचना गर्ने होइन। सेवा दिने, सेवा दियो भने सेवा अथवा प्रेम अटोमेटिक मिल्छ। ईश्वरलाई पनि त्यही हो। आजको लागि अन्तिम मन्त्र, 21औं मन्त्र, कठोपनिषद प्रथम अध्याय द्वितीय वल्लीको 21औं मन्त्र। आसीनो दूरं व्रजति शयानो याति सर्वतः कस्तं मदामदं देवं मदन्यो ज्ञातुमर्हति। भगवान यमराज बताउनुहुन्छ, मृत्युदेव, मृत्युका परमात्मा, मृत्युका अधिष्ठाता जे भने पनि मृत्यु सर्व हरस्साहम, सबैलाई हरण गर्नेवाला मृत्यु पनि भगवानै। यमराजको स्वरूपमा जो हुनुहुन्छ सूर्यपुत्र, त्यो परमेश्वर बसेको छ। दूरम व्रजति, दूर जान्छ, धेरै टाढा पनि जान्छ त्यो परमेश्वर। यहीँ बसेको पनि छ, आसीनः यहीँ पनि छ, र दूरम व्रजति टाढा टाढा पनि जान्छ त्यो परमात्मा। शयानः सुतिरहेको छ, चतुर्मासभरि भगवान क्षीरसागरमा सुत्नु भएन, बलिराजाको दरबारमा सुत्नु भएन। शयानः सुतेको पनि छ, सर्वत्र याति सबैतिर गइरहेको पनि छ, चलिरहेको पनि छ। रेस्ट एन्ड मोसन रिलेटिभली चलिरहेको छ, रेस्ट र मोसन। सन रेस्टमा, पृथ्वी मोसनमा हो। रेस्ट र मोसन रिलेटिभ हो नि, यस्तो हो। सर्वत्र याति सबैतिर चलिरहेको छ। तम मदा मदम देवम, त्यही ऐश्वर्यको मदले उन्मत्त नहुनेवाला देवताको मदन्यकः मबाट भिन्न दोस्रो कौन जान्नमा समर्थ छ। त्यो ऐश्वर्यको मदबाट पनि उत्पन्न नहुने, त्यो उन्मत्त नहुने देवतालाई अरू कसले जान्न सक्दछ? आत्मतत्त्वको यमराजको सदृश त्यो आत्मतत्त्वको अधिकारी र त्यो ब्रह्मविद यमराजको अतिरिक्त कसले जान्दछ? तत्समयमा मैले जान्दछु त्यो आत्मतत्त्वलाई, त्यो परमदेवलाई, जो आफ्नो ऐश्वर्य भएर पनि ऐश्वर्यको मदले उन्मत्त हुँदैन, त्यो परमात्मालाई म जान्दछु। त्यसैले तिमी मबाट यो ज्ञान सुन नचिकेता भनेर उद्दालक पुत्र नचिकेतालाई यमराजले
त्यो सर्वसमर्थ ईश्वरको बारेमा बताउनुहुन्छ। त्यो बसिरहेको, फैलिरहेको, गइरहेको, सुतिरहेको, चलिरहेको सर्वसमर्थ ईश्वर हो। ईश्वरको एउटै रूप, एकदमै सटिक परिभाषा के हो भन्दा जुन तत्त्व यहाँ पनि छ त्यहाँ पनि छ, यो पनि गर्न सक्छ त्यो पनि गर्न सक्छ, नसोचेको पनि गर्न सक्छ, अन्यथा विचित्र पनि गर्न सक्छ, चमत्कार पनि गर्न सक्छ। अहिलेसम्म नभएको भक्त प्रह्लादको समयमा अहिलेसम्म भगवानको त्यस्तो रूपै थिएन जुन नृसिंह भगवानको रूप थियो। आधा सिंह आधा मान्छे, त्यस्तो कहिल्यै भएको थिएन, न भूतो न भविष्यति। त्यस्तो पनि गर्न सक्दो रहेछ भगवानले। लोकले देख्यो नि त, त्यस्तो रूप पनि भगवानको रहेछ, जे पनि छ। हो त्यो अचिन्त्य तत्त्व नै, सर्वसमर्थ तत्त्व नै परमात्मा हो। परमात्मा त्यस्तो छ भने अरू केही छ परमात्मा बाहेक? त्यस्तो केही पनि छैन। कुनै व्यक्तिमा त्यो सामर्थ्य पनि छैन, एउटा जीवात्मा पनि त्यो सामर्थ्य छैन। केवल परमात्मामा सर्वसमर्थता छ, यति बुझौँ। जो तत्त्व सर्वसमर्थ छ त्यही हो परमात्मा। परमात्माको सिधा परिभाषा। अब यसलाई त भावमै जानुपर्छ, त्यो भावमै गएर यसको अनुभव हुनसक्छ। ईश्वरलाई अब पुरा जान्ने विषय होइन। गड इज नट अ म्याटर टु नो, इट इज अ म्याटर टु बी डिजल्भ इन्टु। जीवात्माहरू डिजल्भ इन्टु हुने हो। त्यहाँ नुनको ढिकोले पानीलाई जान्न सक्दैन, पानीमा गएर पग्लिन मात्रै सक्छ। त्यो नुनले पानीलाई कसरी जान्दछ? उसको सामर्थ्य छैन। तर पानीमा गयो भने पग्लिन सक्छ, मिसिएर तदाकार हुनसक्छ। यति हो। हरे कृष्ण। आजलाई यति गरौँ। आज गहन चर्चाहरू भए ज्ञान र अज्ञानका विषयमा, परमात्माको स्वरूपको विषयमा, परमात्माको कृपाको विषयमा अत्यन्तै गहन ब्रह्म जिज्ञासाका कुराहरू भए। धेरै सम्पूर्ण सहभागी मित्रहरू सबैलाई हार्दिक नमन। यहाँ उपस्थित अनुपस्थित, पछि हेर्ने, युट्युबमा हेर्ने, पछि फलो गर्ने, रेकर्ड हेर्ने, अहिले बुझ्ने, अहिले सहभागी हुने, साधना गर्ने, भगवत प्रेमको अनुभव गर्ने सम्पूर्ण श्रद्धेय साधक मित्रहरूमा हार्दिक नमन गर्दै आजको लागि बिदा चाहन्छु। भवतु सर्वमङ्गलम्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः।